सरकारले प्लास्टिक झोलाको प्रयोगमा रोक लगाए पनि कार्यान्वयन पक्ष फितलो देखिएको छ प्रयोगपछि जथाभावी फ्याँकिने प्लास्टिककोले सहर कुरुप्त बनाएको छ नै पोखरीको सहर बनेर पहिचान बनाएको जनकपुरधामका पोखरीको पान पानी पुनर्भरणमा समेत समस्या देखिन थालेको छ तर पनि सरकारवालाहरू यसको नियन्त्रणमा गम्भीर देखिएका छैनन् मधेस प्रदेशको राजधानी समेत रहेको धार्मिक तथा ऐतिहासिक सहर जनकपुरधाम जथाभावी फ्याँकिएका प्लास्टिक झोलाका कारण कुरूप देखिन थालेको छ बजारबाट सामान खरिद गर्दा बोकेर ल्याउने र पछि घरबाट निस्किने फोहर त्यही प्लास्टिक झोलामा राखेर रा पोखरी र रा खुल्ला ठाउँमा जथाभावी फ्याँकिन्छ तर समुदायमा जनचेतना जगाई प्लास्टिक जन सामग्री प्रयोगमा कमी ल्याउनेतर्फ स्थानीय निकाय उदासीन देखिन्छ जनप्रतिनिधिहरू भने फोहोर व्यवस्थापनमा सक्रिय रहेको दावी गर्छन् एक दुईचोटि बैठक पनि बसिसकेका छौँ कि झोला मुक्त कसरी गर्ने हामी अभियानको रूपमा अगाडि बढौँ भन्ने चाहिँ हाम्रो सोच अहिले पनि छ तर त्यसको सब्सटिच्युट पनि कसरी ल्याउने त्यो माइक्रोन तोक्ने कि पुरै निर्मूलै गरिदिने भन्ने चिजको छलफलमा हामी छौँ दुई हजार सत्तर सालमै उद्योग वाणिज्य सङ्घले जनकपुर धाममा प्लास्टिक झोला प्रयोग गर्न रोक लगाए पनि कार्यान्वयन फित्लो छ तात्कालीन समयमा प्लास्टिक झोलाको सट्टा कागज वा कपडाको झोला प्रयोग हुन थाले पनि प्रभावकारी अनुगमन नहुँदा फेरि प्लास्टिक झोलाको जथाभावी प्रयोग बढेको छ वाणिज्य सङ्घले आठ वर्ष अघिको निर्णय कार्यान्वयन गर्न जोड दिएको छ प्लास्टिक तपाईँको के छ भन्दाखेरि एकदमै फोहोर हुन्छ र त्यो तपाईँको डिस्पोज पनि हुँदैन कुहिँदैन पनि सर्दैन पनि त्यसकारण त्यसलाई ते निरन्तर त गर्नु नै पर्छ सहर सफा सुधार राख्नु छ भने प्लास्टिकको झोला बोतल गिलास लगायतका सामान चालिस माइक्रोन भन्दा माथि हुनुपर्ने कानुनी प्रावधान छ तर बजारमा पाइने प्लास्टिकका झोला भने मापदण्डभन्दा पातला छन् जथाभावी फ्यालिएको झोला माटोमा नगल्ने र पुनः प्रयोग नहुने भएकोले लामो समयसम्म माटोमा रहिरहन्छन् जसकारण जनकपुरधामको रामसागर गोर्धै पोखरी लगायतका प्रसिद्ध तलाउ तथा पोखरीमा पानी पुनः भरणको समस्या देखिन थालेको छ त्यो डिपोजिसन गरेपछि सोइलमा डिपोजिसन भएपछि त्यो वातावरणको त्यो जुन ब्याक्टेरियाहरू जुन छ त्यो कुहाउन सक्दिन भने त्यो खेतमा वा कुनै ठाउँमा त्यसको प्रडक्सन जुन छ त्यसमा घटाउँछ प्लास्टिकका सामग्री बनाउँदा एक सय माइक्रोनभन्दा माथिको मोटाइ हुनुपर्ने विश्वव्यापी प्रचलन छ पेट्रोलियमको उप उत्पादन इथालिनबाट बन्ने प्लास्टिक झोला खुल्ला वातावरणमा निरन्तर रहदा यसले हानिकारक चिर स्थायी प्रदूषणयुक्त रसायनहरू छोडिरहेको हुन्छ सरकारवाला निकाय यसतर्फ जानकार हुँदाहुँदै पनि निर्णय कार्यान्वयनमा कडाइ गर्न नसक्दा जनकपुरधाम सहरले आफ्नो मौलिकता नै गुमाउने चिन्ता हुन थालेको छ कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर जनकपुरधाम धनुषा